कुमारजीले मलाई जब भन्यो विधान संशोधन हुँदैछ यो पैसठी प्रतिशत पच्चिस प्रतिशत दस प्रतिशत अनलाइन आदि इत्यादि मैले उहाँले भने म यसबाट सहमत छैन मेरो लागि यो अनलाइन योहरू चाहिँ हेर्नुहोस् म हुनु कन्जर्भेटिभ पनि होला मलाई फेस टु फेस हेर्न चाहिँ मित्रहरूलाई लाग्छ चा। कस्तो हाँस छ उसले मैले भनेको कुरा उसले भनेको कुरा मलाई कस्तो लाग्छ त्यो हेर्न चाहिँ मैले भौतिक रूपमै उपस्थितिको पक्षमा छु यो हिसाब गुन्डा किताब गरेर पैँसठी प्रतिशत पच्चिस प्रतिशत दस प्रतिशत तपाईँले पैँसठी प्रतिशतमा पुरानो काम गर्नेहरूलाई चाहिँ बढी प्रायोरिटीमा राख्नुहुन्छ संस्था बिगारेको कसले हो पुरानोले नयाँले होइन भनेदेखि पुरानो जसले संस्था बिगार्ने उसले प्रायोरिटीमा राख्ने भनेर कुमारजीलाई मैले भन्दाखेरि कुमारजीले के भन्नु भन्नुभयो भनेदेखि अब यो विधान संशोधन समिति बनिसकेको छ उहाँले प्रस्ताव राखिसकेको छ चा। हामी चाहिँ छलफल गर्छौँ चा। तर जुन कुरा सर्वसम्मतिबाट पास हुन्छ त्यो मात्रै हामी पास गर्छौँ हुन दिन्छौँ भनेर भन्यो अनि उहाँले कुलजीलाई फोन गर्नुभयो मैले भने हेर्नुहोस् कुलजीलाई प्रतिपक्ष नबनाउनुहोस् एनआरएनमा प्रतिपक्ष कोही पनि छैन जब प्रेसिडेन्टबाट हार्यो भने हार्यो ऊ पनि साधारण एनआरएन भयो भनेर भन्दाखेरि भने एकपल्ट उहाँलाई भनिसकेको छु आउन दिनुहोस् मैले कुलजीलाई फोन गरेँ कुलजी कुमारजीले यसरी यसरी भन्नुहुन्थ्यो म चाहिँ यो कुरामा सहमति छैन अनलाइन भोटिङमा सहमति छैन यो पैँसठी पच्चिस प्रतिशत यो हिसाब किताब गर्नमा पनि म हिसाबमा कमजोर भएर पनि होला मलाई यो मन परेको छैन तर तपाईँले त्यहाँ मानिदिनु भयो भने पास हुन्छ मान्नु भएन भने बहुमतबाट पास हुँदैन मलाई के उम्मेद थियो भने उहाँ मान्नुहुन्न होला उहाँले गएर मानिदिनु भयो जुन कुरा आज सबभन्दा जोड नै यो झन्झटको जोड नै त्यही मान्नु भयो पछि मलाई के भन्नु भने कुलजी तपाईँ पनि मानिदिनु भयो भन्दाखेरि दाई मैले सुन्दाखेरि त मलाई राम्रै लाग्यो सुन्दाखेरि पनि राम्रो लाग्यो गर्दाखेरि राम्रो हुनु पर्यो नि हो त्यसकारण गैरावासीय नेपाली मित्रहरूलाई म के भन्छु भनेदेखि मनमा लागेको कुराहरू भन्नुहोस् तर जुन कुरामा हामीले सहमति जनाइसकेको छौँ भने मन परे पनि नमन परे पनि त्यो कार्यकालको लागि त्यो कुराले चाहिँ मानिदिनुहोस् बाहिर कमेन्ट गरेर आज हामीले देश समृद्धि बनाउने देशलाई बनाउने भन्ने कुरा गर्छौँ तर हाम्रो छवि अहिले नेपालमा के छ भन्ने कुरा तपाईँ हामी एकपल्ट आइनआमा आफ्नो फेस हेरौँ यति मेहनतले दिन रात लागेर तपाईँ हामी सबैले मिलेर चाहिँ एउटा एनआरएनको स्टेटस बनायौँ एउटा छवि बनायौँ त्यो छवि बिगार्नुको लागि केही पनि समय लागेन तर एउटा चिन्ता के नगर्नु